भनिन्छ नि, हिरा चिन्नु छ भने अन्धकारको प्रतीक्षा गर्नुपर्छ, किनकि घाममा त सिसाको टुक्रा पनि टल्किने गर्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकदमै बुढा भइसकेका राजा थिए। ती राजाको कुनै सन्तान थिएनन्। बुढा भइसकेका ती राजा अब उनको शेखापछि उनको उत्तराधिकारीको रूपमा को राजा बन्ने भन्ने कुराले ती राजालाई चिन्तित बनाएको थियो। कसलाई बनाउने त अब राजा? आफ्नो कुनै सन्तान छैनन्। त्यसैले गर्दा एक दिन राजाले आफ्नो करिबको मन्त्रीसँग यही विषयमा छलफल गर्छन्। उनीहरूको गहिरो छलफलपछि अन्ततः देशका सबै युवाहरूलाई बोलाएर दरबारमा उनीहरूको परीक्षा लिने कुराको तय हुन्छ। राजाको परीक्षा कुनै गाह्रो परीक्षा भने थिएन। राजाले भाग लिन आउने मानिसहरूमा, आफू पछि राजा बन्न चाहने मानिसहरूमा मात्र एउटा गुणको चाहना राखेका थिए, र जुन मानिसमा त्यो गुण अत्यन्त प्रबल हुन्छ त्यही मानिस नै उनी पछिको त्यो देशको राजा बन्न सक्थ्यो। उनले चाहेको त्यो गुण थियो, त्यो मानिस जसमा आफ्ना जनताप्रति सबैभन्दा धेरै माया हुन्छ, त्यो मानिस जसमा हरेक मानिसहरूप्रति अत्यन्तै प्रेम र करुणा भाव छ, त्यही मानिस नै यो देशको राजा बन्न सक्नेछ। राजाको चाहना यति नै थियो। राजाको चाहना अनुरूप, उनीहरूको सल्लाह अनुरूप त्यही खबर पुरै देशभरि फैलाइन्छ। देशभरि खबर फैलिसकेपछि देशका कुना कुनाबाट विभिन्न मानिसहरू तोकिएको मितिमा त्यही दरबारमा आउन थाल्छन्। त्यही देशमा एकजना एकदमै गरिब मानिस पनि थियो। उसलाई बिहान बेलुकीको छाक टार्न पनि एकदमै मुस्किल हुने गर्थ्यो। उसले लगाउने लुगाफाटो एकदमै थोत्रा र धेरै ठाउँमा च्यातिएका हुने गर्थे। ऊ एकदमै गरिब थियो, तर ऊ आफू मनको धनी थियो। उसलाई पनि राजाले देशभरि फैलाएको यो खबर सुनिसकेपछि दरबारमा जाने इच्छा जाग्यो। त्यसैले ऊ पनि अब दरबार जाने भयो। भित्रपट्टि च्यातिएका त्यही पुराना लुगाहरू लगाएर बाहिरपट्टि चाहिँ आफूसँग भएका मध्ये सबैभन्दा राम्रो अथवा हेर्न लायक जस्तो लुगा लगाएर ऊ दरबारतर्फ लाग्यो। ऊ हिँड्दै गयो। दरबार उसको घरभन्दा निकै टाढा थियो। धेरै दिनको यात्रापछि मात्रै दरबारमा पुग्न सकिन्थ्यो। ऊ केही आशा बोकेर दरबारतर्फ हिँडेको थियो। ऊ हिँड्दै गयो। केही दिन बिते। करिब 1 हप्ताको बाटो थियो। बाटोमा केही खानेकुरा आवश्यक पर्दाको लागि भनेर उसले थोरै खानेकुरा आफूसँग लिएर हिँडेको थियो। हिँड्दै गयो। केही दिन बिते। करिब 5 दिन बिते। अब 2 दिनमा दरबार पुगिनेवाला थियो। उसले आफूले ल्याएको खाना पनि अब सकिनै आँटेको थियो। ऊ मनभित्रैदेखि आश बोकेर हिँडिरहेको थियो। हिँड्दै जाने क्रममा उसले एउटा बाटोको छेउमा एकजना एकदमै गरिब मानिसलाई देख्छ। त्यति बेलाको मौसम जाडोयामको समय थियो। त्यो बाटो छेउमा बसेको मानिस जाडोले कठ्याङ्ग्रिरहेको थियो। त्यो मानिसको त्यस्तो अवस्था देखेर त्यही दरबारमा जान भनी हिँडेको मानिसलाई एकदमै दया पलायो। उसले त्यो मानिसलाई आफूले लगाएको बाहिरपट्टिको कपडा फुकालेर दिन्छ अनि आफूले यात्राको लागि भनेर ल्याएको त्यही बचेको थोरै खानेकुरा उसले त्यही मानिसलाई दिन्छ। त्यो मानिसको त्यस्तो अवस्थादेखि मनभित्रैदेखि माया र करुणा पलाएको त्यो मानिसले उसलाई त्यति सहयोग गरिसकेपछि ऊ फेरि आफ्नै बाटोतर्फ लाग्छ। उसले अब बाहिरपट्टि लगाएको त्यो कपडा उसलाई दिइसकेपछि उसको अब बाहिर देखिने कपडा त्यही थोत्रो, त्यही पुरानो, धेरै ठाउँमा च्यातिएको थियो। उसलाई अब
त्यो कपडा लगाएर दरबारमा जान मनभित्रैदेखि लाज लाग्यो। तर पनि यत्रो बाटो आइसकेपछि अब घर फर्कनुभन्दा जे जस्तो भए पनि एकपटक दरबारमा त पुगेरै छोड्नुपर्छ भन्ने सोचले ऊ फेरि दरबारतर्फ नै अगाडि बढ्यो। यसरी ऊ अगाडि बढ्दै गयो। त्यो दिन बित्यो। उसलाई अब एकदमै भोक लागिरहेको थियो। आफूसँग ल्याएको खाजा उसले त्यही बाटोको छेउमा बसेको मानिसलाई दिएको थियो। अब उसँग खानेकुरा केही थिएन। भोलिपल्ट भयो। भोकले अत्तालिएको ऊ हिँड्दै हिँड्दै अन्ततः त्यही दरबारमा पुग्यो। त्यहाँ अन्य अरू मानिसहरू पनि आएका थिए। उसलाई लाज लागिरहेको थियो। ऊ त्यस्तो भेषमा त्यहाँ गएको छ। तैपनि त्यति लामो बाटो पार गरिसकेको ऊ अन्त्यमा दरबारमा पुगेरै भए पनि फर्कन्छु भन्ने हिसाबले त्यहाँ गएको थियो। ऊ त्यहाँ जाने बित्तिकै केही मन्त्रीहरूले उसलाई एउटा कक्षमा लैजान्छन्। कक्षमा लएपछि त्यहाँ केही बेर उसलाई एउटा ढोकामा थुनिन्छ। त्यसै गरी अन्य मानिसहरूलाई पनि त्यहाँ विभिन्न कोठाहरूमा थुनिएको थियो। त्यो मानिस कोठाभित्रै लजाएर बसिरहेको थियो। केही बेरमा ऊ थुनिरहेको कोठाको ढोका खुल्छ। ढोकाबाट एकजना मानिस भित्र छिर्छ। त्यो भित्र बसिरहेको गरिब मानिस ऊ त छक्क पर्छ। त्यो ढोकाबाट छिरेको मानिस त्यही बाटोको छेउमा बसेको गरिब मानिस नै थियो। त्यो मानिसले यस्तो देख्ने बित्तिकै ऊ त दङ्ग पर्यो। त्यही मानिस अहिले यहाँ यो कसरी हुन सक्छ? एकैछिनमा केही मन्त्रीहरू पनि त्यो कोठाभित्र छिर्छन्। छिरिसकेपछि उनीहरूले त्यो मानिसलाई बताउँछन्, यिनै हुन् हाम्रा देशका राजा। त्यो गरिब मानिस ऊ त छक्क पर्दै उनीहरूलाई प्रश्न गर्छ, अरे अनि उहाँ त एउटा बाटोको छेउमा हुनुहुन्थ्यो, उहाँ कसरी यो देशको राजा हुन सक्नुहुन्छ? मलाई त यो कुरा पटक्कै थाहा थिएन नि। उहाँ हाम्रै देशको राजा हुनुहुँदो रहेछ। माफ गर्नुहोस् है महाराज, मैले तपाईँलाई कस्तो व्यवहार गरेँ कुन्नी? ती राजा, त्यही गरिब मानिसको भेषमा भएका ती राजा मुसुक्क हाँसे। उनले तिनी गरिब मानिसलाई भने, हो, म त्यहाँ केही विशेष कारणले थिएँ। जुन परीक्षा त्यसमा तिमी उत्तीर्ण भयौ र अबको हाम्रो देशको राजा तिमी नै हुनेवाला छौ। त्यसैले तिमीले मलाई होइन, अब त मैले तिमीलाई महाराज भन्नुपर्ने छ। बधाई छ तिमीलाई। ती गरिब मानिसको भेषमा भएका राजाले त्यो मानिसलाई यस्तो कुरा गर्दा ऊ त मनभित्रैदेखि चकित भयो। आश्चर्यचकितले भरिपूर्ण भएको त्यो मानिसले राजालाई प्रश्न गर्यो, अनि महाराज, तपाईँ त्यस्तो भेषमा त्यहाँ चाहिँ किन बस्नु भएको त? ती राजाले त्यही गरिब मानिसलाई भने, हो, वास्तविक परीक्षा त्यही थियो जसमा तिमी पूर्ण रूपमा उत्तीर्ण भएका छौ। यदि म राजाकै भेषमा यही दरबारमा बसिरहेको भए, त्यहाँ त्यसरी बाटो छेउमा गएर एउटा गरिब मानिसको भेष धारण नगरेको भए, तिमी यहाँ दरबारमा आउँथ्यौ अनि तिमीले मलाई प्रभावित पार्नको लागि जुन कुनै तरिकाहरू पनि अपनाउन सक्थ्यौ। तिमी आफू वास्तविक जे हो त्यो नबताइकन तिमीले मलाई प्रभावित पार्नको लागि नभएका कुराहरू, नभएका भावनाहरूलाई पनि उतार्न खोज्थ्यौ, मलाई देखाउन खोज्थ्यौ। तर म त्यो बाटोको छेउमा एउटा गरिब मानिस बनेर त्यहाँ मैले तिम्रो वास्तविक परीक्षा लिएको थिएँ, जसमा केवल तिमी मात्रै उत्तीर्ण भएका छौ। त्यसैले अब मेरो उत्तराधिकारी तिमी नै भएको घोषणा गर्दछु। राजाको यस्तो घोषणापछि देशभरि यो तरङ्ग फैलियो। ती गरिब मानिस अब राजाको उत्तराधिकारी बनेरे। देशका सबै जनताहरू अचम्मित भए। तर जनताहरू सबैलाई थाहा थियो हाम्रा राजा एकदमै बुद्धिमान छन्, उनले राम्रै ढङ्गले आफ्नो उत्तराधिकारीको छनौट गरेका छन् भनेर। समय बित्न थाल्यो र त्यो दिन पनि आयो जुन दिन अब राजा मृत्युको करिब थिए। त्यही क्रममा उनले आफ्नो उत्तराधिकारी, त्यही केही समय अगाडिको गरिब मानिस, उनलाई अन्तिम वाक्य भनेर उनी यो धरतीबाट सधैँको लागि बिदा हुन्छन्। उनले अन्तिममा भनेका थिए, मैले तिमीलाई
जसरी मेरो उत्तराधिकारी चुने त्यस्तै गरी तिमीले पनि आफ्नै देशभरिबाट सबैभन्दा उत्तम मानिसलाई चुनेर आफ्नो उत्तराधिकारी घोषणा गर्नु। ती राजाले यस्तो भनेपछि उनको निधन भएको थियो। ती राजाको उत्तराधिकारी अब उनी त्यो देशका राजा भइसकेका थिए। अब उनको राज्यकाल सुरु भयो। उनले पनि अब त्यो देशमा पहिलेका राजाले गरेका कामहरू, उनले सुरुवात गरेका कामहरूलाई तीव्र रूपमा अगाडि बढाए। देशमा एकदमै धेरै विकासका कामहरू उनले थालनी गरे। दुःख गरिबीमा हुर्केका ती राजाले जनताको दुःख गरिबी एकदमै नजिकैबाट बुझेका थिए, निहालेका थिए, भोगेका पनि थिए। त्यसैले देशको गरिबी हटाउनको लागि उनको पहल एकदमै सशक्त रह्यो। उनी अगाडि बढ्दै गए। समय धेरै बित्यो। अन्ततः ती राजा पनि एकदमै बुढा भए। आफूभन्दा अगाडिका ती राजाले उनलाई बताएको कुरा उनले सम्झिराखेका थिए। उनले पनि तिनै राजाले गरे जस्तै पुरै देशभरिबाट एकदमै उत्तम मानिसहरू छानेर दरबारमा ल्याए। उनीहरूसँग उनले केही परीक्षा लिए। एकदमै बुद्धिमत्तापूर्वक ढङ्गले ती राजाले छानिएर आएका ती उत्तम मानिसहरूलाई परीक्षा लिए र अन्ततः एकजना मानिस उनको उत्तराधिकारीको रूपमा चुनियो। केही समयमा उनको पनि निधन भयो र अब त्यही उनको उत्तराधिकारी त्यो देशको राजा थियो। देशमा उनले धेरै राम्रा कामहरू गरेर गएका थिए। सबै जनताहरू उनीप्रति एकदमै खुसी थिए। अब नयाँ राजा त्यो देशमा आइसकेका थिए। उनीमा पनि देशप्रेमको भावना एकदमै प्रबल थियो। देशका हरेक जनताहरूलाई उनले माया गर्थे, आफ्नै परिवार सरह सम्झिन्थे। उनले पनि देशमा अझै विकासका कामहरूलाई तीव्रता दिँदै गए। धेरै समय बितिसकेपछि, देशमा राम्रा विकासका कामहरू भइसकेपछि ती राजा बिस्तारै अल्छी हुन थाले। समय सँगसँगै चल्नुपर्ने उनी अब अल्छीपनाले गर्दा बिस्तारै पछाडि हटिसकेका थिए। राजाको पहिलाको त्यो जोस, पहिलाको त्यो जाँगर र अहिलेको यो अवस्था देखेर दरबारका मानिसहरू, मन्त्रीहरू, सेनाहरू लगायत अन्य सबै सदस्यहरू बिस्तारै चिन्तित हुन थाले। तर राजाको अवस्था सुध्रिनको भन्दा बढी बिग्रिनतिर लाग्यो। दरबारका सबै मानिसहरू उनीप्रति असन्तुष्ट हुन थाले। ती राजाका एकजना एकदमै करिबका मन्त्री थिए। उनलाई पनि यो कुरा राम्रो लागिरहेको थिएन। उनले ती राजालाई केही अनौठो ढङ्गले उनले आफूले गरिरहेको कामको महसुस गराउन चाहन्थे र आफूले गर्नुपर्ने के हो र उनले अहिले के गरिरहेका छन् भनेर उनलाई उनीसँग नराम्रो नभइकन बुझाउन चाहन्थे। त्यसैले एक दिन ती मन्त्रीले उनी आफूसँगै राजालाई एक ठाउँमा घुम्न जानको लागि आग्रह गर्छन्। तर बिस्तारै अल्छीपनाले ग्रसित भइसकेका ती राजा उनले मन्त्रीको कुरालाई सिधै अस्वीकार गरिदिए। त्यसपछि त झन् दरबारमा असन्तुष्टिको चाङ नै लाग्यो। समय बित्दै गयो। राजा अब पहिलाको जस्तो कदापि थिएनन्। ज्यादै नै अल्छी राजा। भइरहेका विकासका कामहरू अब रोकिन थालेका थिए। समय सँगसँगै चल्नुपर्ने उनीहरू अब समयभन्दा धेरै पछि धकेलिसकेका थिए। यसरी देशको अवस्था अब बिग्रदै जान थाल्यो। एक दिनको कुरा हो, राजा बेलुकीको खानपिन सकिसकेर ओछ्यानमा जान्छन्। उनी निदाउँछन्। त्यो रात उनले एउटा अनौठो सपना देख्छन्। त्यो सपनामा उनी एउटा एकदमै अनौठो देशको नागरिक भएका थिए। त्यो देश यति अनौठो थियो कि त्यहाँ हरेक 5-5 वर्षमा नयाँ राजालाई नियुक्ति गरिन्थ्यो। एउटा राजा नियुक्ति भएको 5 वर्षपछि उसलाई एकदमै राम्रोसँग सिँगारपटार गरेर एउटा घनाघोर जङ्गलमा लगेर छोडिदिने गरिन्थ्यो र त्यहाँ गएपछि कुनै पनि राजा कहिले पनि फर्किएका थिएनन् र फेरि अर्को राजालाई त्यहाँ नियुक्ति गरिन्थ्यो। आफ्नो सपनामा उनी त्यस्तो अनौठो देशको एकजना नागरिक थिए। उनी अझै सपनामा डुब्दै जान्छन्। त्यो अनौठो देशका नागरिक भएका उनी त्यो देशमा फेरि एकजना त्यसै गरी राजाको नियुक्ति गरिन्छ
समय बित्दै जान्छ। 5 वर्षपछि ती राजालाई पनि एकदमै राम्रोसँग सिँगारपटार गरेर त्यही घनाघोर जङ्गलमा लगेर छोडिन्छ। ती राजा कहिल्यै फर्किँदैनन्। फेरि अर्को एकजना राजा त्यसै गरी नियुक्ति हुन्छन्। धेरै कालखण्ड बित्छ, तर हरेक 5 वर्षमा नयाँ राजा फेरिने चलन त्यहाँको परम्परा नै भइसकेको थियो। यसरी दरिलो ढङ्गले चलिरहेको त्यो परम्परा अन्तर्गत फेरि एकजना नयाँ राजा त्यहाँ नियुक्ति हुन्छन्। ती राजा, उनको स्वभाव अहिलेसम्म नियुक्ति भएका राजाहरूको भन्दा एकदमै भिन्न थियो। अहिलेसम्म नियुक्ति भएका राजाहरू, उनीहरूको मानसिकता नै यही हुन्थ्यो कि 5 वर्षको लागि म राजा बनिरहेको छु, त्यसैले यो 5 वर्षमा मैले सक्दो रमाउनुपर्छ। मैले भोग गर्न लायक हरेक वस्तुहरूको पूर्ण रूपमा भोग गर्नुपर्छ। म 5 वर्षको लागि स्वर्गको जस्तै जिन्दगी जिउनुपर्छ भन्ने उनीहरूको मानसिकता थियो। तर अहिले नयाँ नियुक्ति भएका ती राजा, उनको मानसिकता यही कुरामा फरक थियो। उनी नियुक्ति हुने बित्तिकै भोलिपल्ट नै उनले अहिलेसम्म कुनै राजाहरूले नगरेको काम गरे। उनले त्यहाँका मानिसहरूलाई त्यो जङ्गलको बारेमा सोधपुछ गरे। सोधपुछ गरिसकेपछि त्यो जङ्गलको बारेमा सबै जानकारी प्राप्त भइसकेपछि राजा आफ्ना मन्त्री र सिपाहीहरू लिएर एकदमै सावधानीपूर्वक त्यो जङ्गलको भ्रमण गर्छन्। आफू राजा नियुक्ति भएको केही दिनमा नै उनले त्यो जङ्गल भ्रमण गरेर सक्छन्। त्यसपछि अब उनको मुख्य लक्ष्य नै यही थियो कि 5 वर्षपछि जसरी पहिलेका राजाहरू त्यो जङ्गलमा छोडिदिएर कहिल्यै फर्किएका छैनन्, मैले यो चक्रलाई जुन कुनै हालतमा पनि तोड्नुपर्छ। उनको अब लक्ष्य नै त्यही थियो। त्यसैले उनले बिस्तारै त्यो जङ्गल फडानी गर्न थाले र त्यहाँ फडानी भएका रुखहरूको भरपाई गर्न अन्य बाँझो जमिनहरूमा रुख रोप्न थाले। यसरी बिस्तारै बिस्तारै त्यो जङ्गलका धेरै रुखहरू काटिए र विभिन्न अन्य बाँझो जमिनहरूमा धेरै रुखहरू रोपिए। समय बित्दै गयो। त्यो धेरै रुखहरू काटिसकेको वनमा अब उनले बिस्तारै बस्ती बसाउन थाले। त्यहाँ समय बित्दै जाँदा एउटा सुन्दर गाउँ बन्न पुग्यो। आफू राजा भएको 3 वर्षमा नै उनले यी कामहरू गरेर सकेका थिए। सुन्दर गाउँ बनिसकेको त्यो ठाउँमा अब उनले अझै विकासका परियोजनाहरूको निर्माण गर्न थाले। बिस्तारै बिस्तारै 4 वर्ष बित्यो र अन्ततः 5 वर्ष पनि पूरा भयो। उनीहरूको चलिआएको परम्परा बमोजिम त्यहाँ धेरै मानिसहरू जम्मा भएर ती राजालाई पनि एकदमै राम्रोसँग सिँगारपटार गरी त्यही जङ्गलमा लाने कामको सुरुवात हुन थाल्यो। अन्य राजाहरू, पहिलेका राजाहरू 5 वर्ष बितिसकेको त्यो दिन एकदमै दुखी हुन्थे। तर ती राजा, उनी भने कति पनि दुखी देखिरहेका थिएनन्। केही समयमा सबै कुराको बन्दोबस्त गरियो र ती राजालाई पहिलेका राजाहरूलाई जस्तै त्यही जङ्गलमा छोड्न भनेर लिएर जान थालियो। तर लाँदै गर्दा पनि ती राजाको अनुहारमा मुस्कान थियो। अन्ततः सबै मानिसहरू राजालाई बोकेर त्यही पहिले अन्य राजाहरूलाई लगेर छोड्ने जङ्गलको ठाउँमा पुगे। तर अहिले त्यहाँ पुग्दा त त्यहाँ एउटा नयाँ बस्ती थियो। विकास भइसकेको एउटा सुन्दर ठाउँ थियो। सबै मानिसहरू आश्चर्यचकित भए। दरबारभन्दा धेरै टाढा रहेको त्यो ठाउँ, 5 वर्ष पहिलेको त्यो घनाघोर जङ्गल अहिले एकदमै राम्रो सुन्दर बस्तीमा परिणत भइसकेको थियो। राजा किन मुसु मुसु हाँसिरहेका छन् भनेर बल्ल ती राजालाई बोकेर लाने मानिसहरूले बुझेका थिए। ती अल्छी भएका राजा, उनी झल्यास्स बिउजन्छन्। उनले त्यस्तो सपना देखेका थिए। वास्तवमा नै उनले त्यो सपनाबाट गहिरो कुरा बुझेका थिए। सपना देखेर झल्यास्स बिउजिएका उनी मनमा नै सोच्न थाले, अहो यो कस्तो संयोग, आज कस्तो सपना देख्न पुगेछु म। ती राजाले अब आफ्नो सपना मार्फत यो कुरा बुझेका थिए कि जसरी ती अन्य राजाहरू, उनीहरू आफू राजा भएको 5 वर्षको समयमा सुखशैलमा बाँच्ने, दरबारको सुख भोग गर्ने, भोगविलासमा रमाउने काम गरेका थिए, उनीहरूको परम्परा नै बनिसकेको त्यो कार्य ती एउटा राजाले तोडिदिएका थिए। किनकि उनले आफ्नो भविष्यको लागि निम्तन सक्ने खतराहरूलाई पहिलेदेखि नै
योजना बनाएर त्यसको लागि काम गरिरहेका थिए, त्यसको लागि तयारीमा जुटिरहेका थिए, जसले गर्दा 5 वर्षपछि कहिले पनि नफर्किने गरी त्यो जङ्गलमा सर्नुपर्ने ती राजा 5 वर्ष बितिसक्दा पनि मुसुमुसु हाँस्दै हाँस्दै आफूले बनाएको त्यो नवीन ठाउँमा गए। त्यहाँ जाँदा उनलाई केही पनि भएन। पहिला पो जङ्गल थियो, तर अहिले बस्ती बनिसकेको ठाउँमा उनलाई केही नभइसकेपछि 5 वर्षको लागि भनेर राजा बनेका उनी अब आफू नमरिन्जेलको लागि त्यो देशको राजा भएका थिए। यस्तो कुरा सपना मार्फत बुझेका उनी आफू झसङ्ग भए। त्यस्तो सपना देखेकोमा मनभित्रैदेखि उनी खुसी पनि भए। कस्तो अवस्थामा मैले यो सपना देख्न पुगेछु। आफ्नो सपनाबाट नै त्यो पाठ सिकेका ती राजा अब हिजोका ती अल्छी राजा जस्तो कहिल्यै रहेनन्। उनले एकदमै मेहनत गरेर काम गर्न थाले। अल्छीपना उनीदेखि टाढै भाग्यो। विकासको काममा पछाडि धकेलिसकेको उनको देशलाई उनले तीव्र रूपमा अगाडि बढाए। यसरी अब ती राजाले आफ्नो देशमा एकदमै धेरै विकासका कामहरू गरे। जनताहरू उनीदेखि एकदमै खुसी भए। बिस्तारै समय बित्दै गयो। अब उनी पनि एकदमै बुढा भए। पुस्तौं पुस्तादेखि देश विकास गर्दै आएका ती राजा पनि अब जीवनको अन्तिम अवस्थामा थिए। उनलाई पनि आफूलाई आफ्नो उत्तराधिकारी बनाएर गएका ती राजा, ती पहिलेका राजाले भनेका थिए, जसरी मैले तिमीलाई राजा बनाएको छु त्यसै गरी तिमीले पनि केही परीक्षा लिएर मात्रै आफ्नो उत्तराधिकारी बनाउनु। आफ्नो सन्तानलाई तिमीले उत्तराधिकारी नबनाउनु। जो मानिस बुद्धिमान छ, जसले देश चलाउने योग्यता राख्छ, उसलाई नै राजा बनाउनु। आफूलाई राजा बनाएका ती पहिलेका राजाले यस्तो भनेको कुरा बुढेसकालमा ती राजाले पनि सम्झन्छन्। त्यसैले अब आफू पछिको उत्तराधिकारीको लागि उनले एउटा परीक्षा राख्छन्, जसमा देशभरिका सबै मानिसहरू भाग लिन पाउनेवाला थिए। नयाँ राजा अब को बन्ने? देशभरि यो खबरको तरङ्ग फैलियो र तोकिएको मितिमा दरबारमा देशभरिबाट कुना कुनाबाट आफू राजा बन्न इच्छा भएका योग्य मानिसहरू आउँछन्। तर त्यतिन्जेलसम्म राजाले उनीहरूको परीक्षा चाहिँ के हुन्छ त भनेर खुलासा गरेका थिएनन्। देशभरिबाट धेरै मानिसहरूको भेला भइसकेपछि राजाले सबै सामु एउटा सामान्य परीक्षा लिन्छन्, जसबाट केही मानिसहरू छानिएर माथिल्लो स्तरमा पुग्न सफल भए र त्यसबाट पनि फेरि उनले केही परीक्षा लिन्छन्। त्यसबाट पनि थोरै मानिसहरू माथिल्लो परीक्षाको लागि तयार भए। धेरै मानिसहरू अब त्यो प्रतियोगिताबाट बाहिरिसकेका थिए। उनीहरूको राजा बन्ने सपना चकनाचुर भइसकेको थियो। तर प्रतियोगिताबाट बाहिरिएका मानिसहरूले पनि कति पनि चित्त दुखाइ गरेनन्, किनकि उनीहरू आफू राजा बन्नुभन्दा उनीहरूभन्दा योग्य मानिस कोही छ भने त्यो मानिस नै राजा बन्नु उत्तम हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा थियो। यसरी राजाले विभिन्न चरणका परीक्षाहरू लिए। अन्त्यमा मात्र 10 जना मानिसहरू अन्तिम चरणको परीक्षा दिनको लागि योग्य भए। अब अन्तिम चरणको परीक्षा वास्तवमै विशेष हुनेवाला थियो। त्यहाँ भाग लिएका सबै प्रतियोगीहरू पनि दरबारमै थिए। राजाले अब त्यो अन्तिम परीक्षा के लिनेवाला थिए त सबैजना हेर्न एकदमै उत्सुक थिए। केही समयपछि अन्तिम परीक्षाको पनि त्यहाँ व्यवस्था मिलाइयो। त्यो अन्तिम परीक्षा भने अहिलेसम्मका सबै परीक्षाहरूभन्दा अनौठो खालको थियो र फरक खालको थियो। त्यो अन्तिम परीक्षामा ती 10 जना प्रतियोगीहरूलाई एउटा ठूलो कोठाको ढोका अगाडि उभ्याइयो र त्यो ढोकामा एउटा एकदमै ठूलो ताला लगाइन्छ। त्यो ताला कुनै सामान्य ताला थिएन। त्यो ताला त्यो देशका विद्वानहरूले, वैज्ञानिकहरूले, गणितज्ञहरूले बनाएको एउटा अनौठो ताला थियो, जसमा कुनै चाबी लाग्थेन। त्यो तालामा 5वटा गणितका अङ्कहरू थिए, जुन अङ्कहरू मध्येमा एउटा पहेली बनाइएको थियो। जुन पहेली मिल्न साथ त्यो ढोका खुल्थ्यो, तर पहेली नमिलेसम्म त्यो ढोका कसैले पनि खोल्न सक्थेन।
एउटा अनौठो पहेली भएको त्यो ताला लगाएको ढोका अब ती 10 जना मध्ये कसैले खोल्नुपर्ने थियो। ती 10 जना मानिसहरूमध्ये 9 जना प्रतियोगीहरू कागज र एउटा कलम लिएर त्यही 5वटा अङ्कले बनाएका पहेलीहरू कागजमा लेख्न थाले। पालै पालो एउटा एउटा गर्दै उनीहरूले ती अङ्कहरूलाई तलमाथि गर्दै गए। तर धेरै बेर बितिसक्दा पनि त्यो ढोका खोल्न सकेन। उनीहरूले एकदमै धेरै मेहनत गरे, कोसिस गरे, तर उनीहरूको त्यो काम सफल हुन सकिरहेको थिएन। ती 10 जना मानिसहरूमध्ये एउटा मानिसले भने त्यहाँ केही पनि गरिराखेको थिएन। उसले त त्यहाँ भाग लिएदेखिबाट नै बस चुप लागेर बसेको मात्रै थियो। अन्य 9 जना प्रतिस्पर्धीहरूले उसलाई भनिरहेका थिए, तिमीले त केही पनि गरिराखेका छैनौ, तिमीलाई राजा बन्न मन छैन कि पहिले नै सक्दिन भनेर हार खाइसक्यौ। तर त्यो मानिस भने शान्त थियो। तर ती अन्य मानिसहरू 9 जना प्रतियोगीहरू भने त्यो पहेली मिलाउनको लागि भनेर आफ्नो आफ्नो कागजको पान्नामा हल गरिरहेका थिए। तर 5वटा गणितका अङ्कहरू मिलेर बनेको त्यो पहेली उनीहरूलाई पत्ता लगाउन ज्यादै नै मुस्किल पर्यो। त्यो दिन बित्नै आँटिसकेको थियो। त्यो केही पनि नगरिकन चुप लागेर बसेको मानिस, उसले साँझ पर्ने बित्तिकै बिस्तारै बिस्तारै त्यो ढोकाको अगाडि गएर त्यो ढोकालाई अलि बलपूर्वक धकाल्छ। त्यो ढोका त सहज रूपमा खुल्छ। ढोका खुलेको देखेपछि अन्य 9 जना प्रतियोगीहरू हेरेको हेरै हुन्छन्। त्यहाँ हेरेर बसिरहेका अन्य मानिसहरू पनि दङ्ग पर्छन्। छेउमै रहेका राजा, उनी मनभित्रैदेखि उमङ्गले भरिए। उनी एकदमै खुसी भए। अब तिनै व्यक्ति ती राजाको उत्तराधिकारी बन्नेवाला थिए र भविष्यको त्यो देशको राजा बन्नेवाला थिए। ती व्यक्तिले ढोका खोल्ने बित्तिकै त्यो प्रतियोगिता समापन भयो र केही बेरमा नै ती राजाले ती व्यक्तिलाई आफ्नो उत्तराधिकारी घोषित गरिदिए। र समय बित्दै गएपछि जब ती राजाको पनि निधन भयो, तब तिनै व्यक्ति जसले त्यो कुनै ताला नै नलगाएको पहेली भनेर झुक्क्याइएको ढोका खोल्न सफल भएका थिए, तिनै व्यक्ति त्यो देशको राजा बन्न पुगे। यसरी यो कथा यही सकिन्छ। कथाको विभिन्न खण्डबाट हामीले फरक फरक कुराहरू बुझ्न सकिन्छ। विशेष गरी यो कथाको अन्तिम खण्डबाट हामीले एकदमै महत्त्वपूर्ण कुरा बुझ्न सकिन्छ। जसरी अरू मानिसहरूले त्यो पहेली मिलाउनको लागि मरिहत्ते गरिरहेका थिए, तर ती मानिस जसले सुरुमा कुनै कोसिस नै गरेका थिएनन्, केही नबोली केही प्रयास नगरी बसिरहेका थिए, अन्त्यमा तिनै व्यक्तिले त्यो ढोका खोल्न सफल भए। आखिर किन त? यहाँ हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। ती व्यक्तिले सबैभन्दा पहिला यो कुराको जाँच गर्न खोजे कि वास्तवमै त्यो ढोकामा चाबी लगाइएको छ कि छैन त भनेर। त्यही जाँच गर्नको लागि जब उनले त्यो ढोका धकाले, तब त्यो ढोका सहज रूपमा खुल्न पुग्यो। वास्तवमा त्यो ढोकामा कुनै पनि चाबी नै लगाइएको थिएन। त्यो पहेली केवल ती राजाको परीक्षाको एउटा नमुना थियो, जसमा धेरै दिग्गज व्यक्तिहरू, देशका विभिन्न ठाउँहरूबाट छानिएर आएका व्यक्तिहरू पनि असफल भएका थिए। ठीक त्यस्तै गरी हाम्रो जीवनमा पनि हामीले आफू समस्याले घेरिएको महसुस गर्छौं। तर हामीले सबैभन्दा पहिले यो कुराको बारेमा विचार गर्नु जरुरी छ कि वास्तवमै हामीले भनिरहेका ती समस्याहरू खासमा वास्तविक समस्या हुन् कि होइनन् त? कि ती हामीले भनेका समस्याहरू हाम्रै विचारहरू अनियन्त्रित भएर बनेका पहेली पो हुन् कि? यो कुराको बारेमा हामीले सर्वप्रथम सोच्नु अत्यन्तै आवश्यक रहेको हुन्छ। र हामीले धेरै जस्तो अवस्थामा यही नै पाउँछौं कि हाम्रा अधिकांश समस्याहरू तिनै पहेली नै हुन्छन्, जसलाई मिलाउनुको कुनै आवश्यकता नै रहँदैन, किनकि ती हाम्रा वास्तविक समस्या नै होइनन् भन्ने कुराको पाठ हामीलाई यो कथाले सिकाएको छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यो श्रृङ्खलाबाट
बिदा हुन चाहन्छु। तपाईको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।